आज हामीले नेपाल वन सेवासँग सम्बन्धित 150 वटा प्रश्नहरू लिएर आएका छौँ। ती प्रश्नहरू लिखित परीक्षाका लागि एकदमै महत्त्वपूर्ण रहेका छन्। तपाईहरूलाई स्वागत छ हाम्रो कपिलवस्तु युट्युब च्यानलमा। अब सुरु गरौँ वन रक्षक परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरूको सेट 27। यस भिडियो हेर्नभन्दा पहिले च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न भने नभुल्नुहोला। तपाईको एक लाइक र सब्स्क्राइबले हामीलाई धेरै नै हौसला अनि शक्ति मिलेको अनुभव पाएका छौँ। अब लागौँ विषयगत प्रश्नहरूतर्फ। प्रश्न नम्बर 1, वन्यजन्तु अपराध विरुद्धको मुद्दा दायर गर्न सक्ने अधिकार कसलाई हुन्छ? रेन्जर, सब इन्सपेक्टर र कम्तीमा पनि राजपत्र अनङ्कित प्रथम श्रेणीका कर्मचारीहरूलाई वन्यजन्तु अपराध विरुद्धको मुद्दा दायर गर्न सक्ने अधिकार रहेको हुन्छ। प्रश्न नम्बर 2, वन्यजन्तु ऐन 2029 अनुसार कुन जनावरलाई गोली हान्न सकिने व्यवस्था रहेको छ? मान्छे खाने बाघलाई वनजन्तु ऐन 2029 अनुसार गोली हान्न सकिने व्यवस्था रहेको छ। प्रश्न नम्बर 3, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु अर्ना कुन संरक्षित क्षेत्रमा पाइन्छ? शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा अर्नाको बढी मात्रामा सङ्ख्या पाइन्छ, वा यसो भनौँ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज अर्नाको लागि प्रख्यात राष्ट्रिय निकुञ्जको रूपमा चिनिने गरिन्छ। प्रश्न नम्बर 4, हाल नेपालमा जम्मा कति प्रतिशत वन रहेको छ? यसको उत्तर तपाईँलाई थाहा नै होला। 44.74% मात्र नेपालमा वन जङ्गल रहेको छ। प्रश्न नम्बर 5, नेपालको कतिवटा संरक्षित क्षेत्रहरूमा मध्यवर्ती क्षेत्र घोषणा गरिएको छ? 13 वटा संरक्षित क्षेत्रहरूमा मध्यवर्ती क्षेत्र घोषणा गरिएको छ। प्रश्न नम्बर 6 मा लागौँ। नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्? एकदमै सजिलो प्रश्न रहेको छ यो तपाईँहरूको लागि। 12 वटा मात्रै नेपालमा राष्ट्रिय निकुञ्जहरू रहेका छन्। वन तथा वातावरण मन्त्रालय अन्तर्गत कतिवटा विभाग रहेका छन्? 5 वटा विभाग रहने गर्दछन्। कसको अन्तर्गत भन्दा वन तथा वातावरण मन्त्रालय अन्तर्गत। प्रश्न नम्बर 8 मा लागौँ। बाँके राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? 2067 विक्रम सम्वत 2067 सालमा बाँके राष्ट्रिय निकुञ्जको स्थापना भएको हो। प्रश्न नम्बर 9, आखेटो पहाड भन्नाले के बुझिन्छ? वन्यजन्तुको जीवित शरीर वा मृत शरीर चिन्न सकिने अवस्थामा रहेका वन्यजन्तुहरूको शरीरको कुनै पनि अङ्गलाई आखेटो पहाड भनेर बुझिन्छ। प्रश्न नम्बर 10 मा लागौँ। नेपालमा कतिवटा संरक्षित स्तनधारी प्रजातिहरू छन्? सही उत्तर रहेको छ 26 प्रजातिका स्तनधारी प्रजातिहरू रहेका छन्। ती सबैलाई संरक्षित गरिएको छ। प्रश्न नम्बर 11, शिकार गर्न दिने आदेश कुन निकायले दिने व्यवस्था छ? उत्तर हो DNPWC ले शिकार गर्न दिने आदेश दिने व्यवस्था छ। प्रश्न नम्बर 11 मा लागौँ। हात्तीको बच्चालाई के भनिन्छ? एकदमै सजिलो प्रश्न। छावा भनिने गरिन्छ हात्तीको बच्चालाई। प्रश्न नम्बर 13, नेपालमा कुनै सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय नै नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज रहेको छ, पहिला स्थापना भएको। प्रश्न नम्बर 14, मोनाल भन्नाले के बुझिन्छ? मोनाल भन्नाले उड्ने पन्छी भन्ने बुझिन्छ, जो तराईतिर नभई हिमाली अथवा पहाडी भेगतिर मात्र पाइने गर्दछ।
प्रश्न नम्बर 15 मा लागौँ। प्रश्न नम्बर 15 नेपालमा कतिवटा शिकार आरक्षहरू रहेका छन्? यो पनि एकदम सजिलो उत्तर, जम्मा 1 वटा शिकार आरक्ष रहेको छ नेपालमा हाल अहिले। प्रश्न नम्बर 16 मा लागौँ। नेपाल सरकारले कतिवटा पन्छीलाई संरक्षित सूचीमा राखेको छ? 9 वटा पन्छीहरूलाई नेपालले संरक्षित सूचीमा राखेको छ। प्रश्न नम्बर 17 सालक कस्तो प्रकारको जनावर हो? सालक एक हिँड्ने जनावर हो। प्रश्न नम्बर 18 मा जाउँ। हिउँ चितुवा संरक्षणको मुख्य चुनौती कुन हो? प्राकृतिक आहारमा कमी, चोरी सिकारी र प्रतिशोधका कारण नै हिउँ चितुवा मर्नु, यिनी सबै हिउँ चितुवा संरक्षणको मुख्य चुनौतीहरू रहेका छन्। प्रश्न नम्बर 19 मा लागौँ। नेपालको सबैभन्दा पछिल्लो घोषित राष्ट्रिय निकुञ्ज कुन हो? सही उत्तर रहेको छ पर्सा राष्ट्रिय निकुञ्ज नै नेपालको पछिल्लो घोषित राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 20 गैंडाको सिङलाई के भन्ने गरिन्छ अथवा भनिन्छ? एकदमै सजिलो प्रश्न रहेको छ यो, खाग भन्ने गरिन्छ गैंडाको सिङलाई। प्रश्न नम्बर 21 मा लागौँ। वर्ल्ड वाइल्ड लाइफ फन्डले के कस्ता कामहरू गर्दछ? उत्तर हेरौँ। राष्ट्रिय निकुञ्जको आवश्यकता अनुसार संरक्षण काममा सहयोग पुर्याउँछ, यो नै सही उत्तर रहेको छ। वाइल्ड लाइफ फन्डले के कस्ता काम गर्दछ भन्ने प्रश्नमा। प्रश्न नम्बर 22 राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कतिौं संशोधनले मध्यवर्ती क्षेत्रको व्यवस्थापन गर्ने व्यवस्था गरेको छ? उत्तर हेरौँ। चौथो संशोधनले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को चौथौं संशोधनले मध्यवर्ती क्षेत्रको व्यवस्थापन गर्ने व्यवस्था गरेको छ। प्रश्न नम्बर 23 मा लागौँ। बाघको बच्चालाई के भनिन्छ? इभन यो सानो बच्चाहरूलाई पनि थाहा हुन सक्छ यसको उत्तर। सही उत्तर रहेको छ डमरू। बाघको बच्चालाई डमरू भन्ने गरिन्छ। प्रश्न नम्बर 24 मा लागौँ। चौरी गाईको भाललाई याक भनिन्छ भने पोथीलाई के भनिन्छ? यसको उत्तर हेरौँ। चौरी गाईको भालेलाई याक भनिन्छ भने पोथीलाई नाक भन्ने गरिन्छ। प्रश्न नम्बर 25 हाब्रेको अर्को नाम के हो? हाब्रेको अर्को नाम रातो पाण्डा हो भने इङ्ग्लिसमा यसलाई रेड पाण्डा पनि भन्न सकिन्छ। प्रश्न नम्बर 26 नेपालको तराई क्षेत्रमा पाइने भालु कुन हो? नेपालको तराईमा जुन भालु पाइन्छ त भालु कुन भालु हो भनेको छ? सही उत्तर रहेको छ काठे भालु। नेपालको तराई क्षेत्रमा पाइने भालु भनेको काठे भालु हो। प्रश्न नम्बर 27 निकुञ्जको सुरक्षा गार्डको अन्तर्गत पर्दछ? नेपाल निकुञ्जमा रहेका सुरक्षा गार्डहरू कुन अन्तर्गत अथवा को अन्तर्गत पर्दछन्? सही उत्तर रहेको छ सुरक्षा प्रमुख अनुसार अन्तर्गत पर्दछन्। प्रश्न नम्बर 28 नेपालको राष्ट्रिय चरा कुन हो? डाँफे नेपालको राष्ट्रिय चरा आएको छ। म यो धेरै सानोबाट सुन्दै आएको, अहिलेसम्म चेन्ज पनि भएको छैन, यही डाँफे नै रहेको छ। 29 प्रश्न नम्बर दुर्लभ वन्यजन्तु तथा वनस्पतिहरूको अवैध व्यापार नियन्त्रण सम्बन्धी महासन्धि कुन हो? सही उत्तर रहेको छ साइट्स नै दुर्लभ वन्यजन्तु तथा वनस्पतिहरूको अवैध व्यापार नियन्त्रण सम्बन्धी महासन्धि हो, साइट्स। प्रश्न नम्बर 30 मा लागौँ। प्रश्न नम्बर 30 नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? रारा नै नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हो भने रारा ताल सबैभन्दा नेपालको ठुलो ताल भनेर चिन्न सकिन्छ भने त्यहाँनिर रहेको रारा राष्ट्रिय निकुञ्ज चाहिँ नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रहेको छ। प्रश्न नम्बर 31 मा लागौँ। कुन राष्ट्रिय निकुञ्ज प्रथम विश्व सम्पदा सूचीमा सूचीकृत भएको थियो? यदि नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो भने विश्वमा सम्पदा सूचीमा सूचीकृत हुने नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? सही उत्तर रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज नै नेपालको पहिलो पटक विश्व सम्पदा सूचीमा सूचीकृत भएको राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 32 मा लागौँ। कुन राष्ट्रिय निकुञ्ज दोस्रो पटक
विश्व सम्पदा सूचीमा सूचीकृत भएको? यसको सही उत्तर रहेको छ नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज विश्वको दोस्रो पटक सम्पदा सूचीमा सूचीकृत हुने नेपालतर्फको राष्ट्रिय निकुञ्ज रहेको छ। प्रश्न नम्बर 33 मा लागौँ। प्रश्न नम्बर 33 नेपालको कुन भौगोलिक क्षेत्रमा सबैभन्दा थोरै संरक्षित क्षेत्रहरू रहेका छन्? यसको उत्तर हेरौँ। पहाडी क्षेत्रहरूमा नेपालको पहाडी क्षेत्रकोहरूमा भौगोलिक क्षेत्रहरूमा सबैभन्दा थोरै संरक्षित क्षेत्रहरू रहेका छन्। प्रश्न नम्बर 34 निजामती सेवा ऐन अनुसार कुनै पनि कर्मचारीले कति दिनसम्म घर विद्या सञ्चित गर्न सक्नेछन्? यो तपाईहरूलाई भन्दा पनि निजामती कर्मचारीहरू जति पनि जागिर खाइसक्नु भएको छ उहाँलाई चाहिँ एकदमै यसको सही उत्तर थाहा छ। तपाईहरूलाई पनि थाहा होला। यसको उत्तर हेरिहालौँ। 180 दिनसम्म घर विद्या सञ्चित गर्न सक्नेहरू छन् निजामती सेवा ऐन अनुसार। प्रश्न नम्बर 35 हिंसक जनावर मध्ये नियन्त्रणमा लिन सबैभन्दा गाह्रो हुने जनावर कुन हो? कुनै पनि जनावर यदि हिंसक हुन्छ, मानव बस्तीमा परेर धन तथा जनको क्षति पुर्याउँछ भने कुन जनावर हो जसलाई नियन्त्रणमा लिन अति नै गाह्रो हुने गर्छ? यसको सही उत्तर हेरौँ। सही उत्तर रहेको छ हात्ती। हात्तीलाई नियन्त्रणमा लिन एकदमै गाह्रो पर्ने हुन्छ। प्रश्न नम्बर 36 तर्फ लागौँ। प्रश्न नम्बर 36 विगतमा नेपालको कबुलियती वन सम्बन्धी कार्यक्रमको लागि कुन अन्तर्राष्ट्रिय सङ्घ संस्थाले प्राविधिक सहयोग गरेको छ? सही उत्तर रहेको छ DFID संस्थाले अन्तर्राष्ट्रिय सङ्घ संस्थाले प्राविधिक सहयोग गरेको थियो। प्रश्न नम्बर 37 राष्ट्रिय सामुदायिक वनको 6औं गस्ती कहिले र कहाँ भएको थियो? 2 देखि 4 गतेसम्म असार 2071 ललितपुरमा भएको थियो राष्ट्रिय सामुदायिक वनको 6औं गस्ती। प्रश्न नम्बर 38 मा लागौ। हात्ती प्रजनन केन्द्र कहाँ स्थापना गरिएको छ? चितवन राष्ट्रिय निकुञ्जमा हात्ती प्रजनन केन्द्र स्थापना गरिएको छ। प्रश्न नम्बर 39 वन जङ्गलमा गस्ती गर्न जाँदा के गर्नु हुँदैन? ए धुम्रपान चाहिँ गर्नु हुँदैन। वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 2069 को पहिलो संशोधन कहिले भयो? विक्रमसम्म 2072 सालमा वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिकाको पहिलो संशोधन भएको थियो। प्रश्न नम्बर 41 कुन जनावर आक्रमण गर्दा घाइतेको अवस्था अनुसार क्षतिपूर्ति दिने व्यवस्था रहेको छ? प्रश्न हेरौँ। उत्तर हेरौँ। गैंडा, हिउँ चितुवा रहेको छ यसको सही उत्तर। प्रश्न नम्बर 42 मा जाउँ। वन्यजन्तुबाट हुने क्षतिको राहत निर्देशिका 2069 अनुसार गम्भीर घाइते भन्नाले के बुझिन्छ? वन्यजन्तुको आक्रमणबाट शरीर अङ्गभङ्ग हुने गरी घाइते भएको अवस्थालाई नै गम्भीर घाइते भन्ने बुझिन्छ। प्रश्न नम्बर 43 वन्यजन्तु सप्ताह कहिले मनाइन्छ? वैशाख 1 देखि 7 सम्म वन्यजन्तु सप्ताह मनाउने गरिन्छ। प्रश्न नम्बर 44 हालसालै कृष्णसार कहाँबाट कहाँ स्थानान्तरण गरिएको थियो? यसको सही उत्तर हेरौँ। कृष्णसार संरक्षण क्षेत्रबाट शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा कृष्णसार स्थानान्तरण गरिएको थियो। प्रश्न नम्बर 45 तर्फ लागौँ। प्रश्न नम्बर 45 21औं वन्यजन्तु सप्ताह 2073 को नारा के थियो? सही उत्तर रहेको छ वन्यजन्तुको भविष्य हाम्रो हातमा भन्ने 21औं वन्यजन्तु सप्ताह 2073 को नारा थियो। प्रश्न नम्बर 46 मध्यवर्ती क्षेत्रमा हुने वन्यजन्तु अपराध सम्बन्धी मुद्दा कुन कार्यालयमा दायर गर्न सकिन्छ? निकुञ्ज र आरक्षक कार्यालयमा मध्यवर्ती क्षेत्रमा हुने वन्यजन्तु अपराध सम्बन्धी मुद्दा दायर गर्न सक्ने कार्यालय हो। प्रश्न नम्बर 47 नेपालमा शिकार गर्नका लागि शिकारी लाइसेन्स कति किसिमका छन्? सही उत्तर रहेको छ 4 किसिमका रहेका छन्। प्रश्न नम्बर 48 मा लागौँ। प्रश्न नम्बर 48 चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रमा कुन ताल अवस्थित रहेको छ? 20 हजारी ताल अवस्थित रहेको छ चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रमा। प्रश्न नम्बर
49 सोलगौदी ताल नेपालको कुन संरक्षित क्षेत्रमा रहेको छ? शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा सोलगौदी ताल रहेको छ। प्रश्न नम्बर 50 सिमसार क्षेत्र अन्तर्गत पर्ने के हुन्? तालकुण्ड, नदी खोला, दलदले भूमि सिमसार क्षेत्र अन्तर्गत पर्दछन्। प्रश्न नम्बर 51 सिङ नहुने मृगको कुन प्रजाति हो? सिङ नहुने प्रजाति चाहिँ कुन मृग हो भन्ने प्रश्न रहेको छ। सही उत्तर हेरौँ, कस्तुरी मृग सिङ नहुने मृगको प्रजाति हो। प्रश्न नम्बर 52 मा लागौँ, सबैभन्दा बढी बाँच्ने प्राणी कुन हो? कछुवा नै सबैभन्दा बढी बाँच्ने प्राणी रहेको छ। प्रश्न नम्बर 53 सरकारी हात्तीको प्रयोग केका लागि गरिन्छ? गस्तीका लागि, अनुसन्धानका लागि सरकारी हात्तीको प्रयोग गरिन्छ। प्रश्न नम्बर 54 मा लागौँ, मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली कहिले बनेको हो? विक्रम सम्वत 2053 मा मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली बनेको हो। प्रश्न नम्बर 55 मा लागौँ, विश्वका सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? विश्वको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? सही उत्तर रहेको छ येलोस्टोन नेसनल पार्क नै विश्वको पहिलो राष्ट्रिय निकुञ्ज रहेको छ। प्रश्न नम्बर 56 हाल विश्वमा कति प्रकारका गैंडा पाइन्छन्? 5 प्रकारका गैंडा पाइन्छन्। प्रश्न नम्बर 57 संरक्षित क्षेत्र व्यवस्थापन निर्देशिका कहिले लागू भएको हो? 2056 विक्रम सम्वतमा संरक्षण क्षेत्र व्यवस्थापन निर्देशिका लागू भएको हो। प्रश्न नम्बर 58 मा लागौँ, भगवान विष्णुको वाहन भनेर कुन जनावर अथवा पन्छीलाई चिनिन्छ? सही उत्तर रहेको छ गरुडलाई भगवान विष्णुको वाहन भनेर चिनिन्छ। प्रश्न नम्बर 59 चितवन राष्ट्रिय निकुञ्ज नियमावली कहिले लागू भएको हो? 2030 सालमा चितवन राष्ट्रिय निकुञ्जमा नियमावली लागू भएको हो। प्रश्न नम्बर 60 क्यामेरा ट्र्याप विधिको प्रयोग गरी कुन जनावरको जनसङ्ख्या निकाल्ने गरिन्छ? सही उत्तर रहेको छ बाघ। सबैभन्दा स्तनधारी बाघ भनिसकेपछि बाघलाई हामीले कि त क्यामेरा ट्र्यापिङबाट निकाल्ने गरिन्छ। अस्ति भर्खरै पनि क्यामेरा ट्र्यापिङ गरी निकाल्ने क्रममा नेपालको चितवन राष्ट्रिय निकुञ्जबाट 8वटा ट्र्यापिङमा राखेका क्यामेराहरू चोरी भएका पनि थिए। तपाईँले समाचारमा सुन्नु भएको छ कि छैन? यस सालै हाल 2078 सालमै राखेको क्यामेरा ट्र्यापिङ गर्दाखेरि 100वटा क्यामेरामा 8वटा क्यामेरा चोरी भएका थिए त्यहाँबाट। प्रश्न नम्बर 61 मा लागौँ, सबैभन्दा स्तनधारी जनावरहरूमा लामो समयसम्म गर्भधारण गर्ने जनावर कुन हो? जसको गर्भधारण समय अति नै लामो हुने गर्छ अरू जनावरभन्दा? सही उत्तर रहेको छ हात्ती। हात्तीको सबैभन्दा लामो गर्भधारण समय रहने गर्दछ। प्रश्न नम्बर 62 जङ्गली हिंसक जनावरलाई बेहोस पार्ने प्रयोग गरिने बन्दुकलाई के भनिन्छ? सही उत्तर डाटिङ रहेको छ। डाटिङ भन्ने गरिन्छ। जङ्गली हिंसक जनावरलाई बेहोस पार्न गरिने प्रयोग गरिने बन्दुकलाई डाटिङ भनेर चिनिन्छ। प्रश्न नम्बर 63 शुक्लाफाटा राष्ट्रिय निकुञ्ज केका लागि प्रख्यात छ? 12 सिंहका लागि शुक्लाफाटा राष्ट्रिय निकुञ्ज प्रख्यात रहेको छ। विश्व सिमसार दिवस कहिले मनाउने गरिन्छ? फेब्रुअरी 2 मा विश्व सिमसार दिवस मनाउने गरिन्छ। 65 चितुवा संरक्षण गर्न किन कठिनाइ हुन्छ? चोरी सिकारी, आहारको कमी, वासस्थानको कमीले गर्दा चितुवा संरक्षण गर्नमा कठिनाइ हुन्छ। प्रश्न नम्बर 67 तुलनात्मक हिसाबले कुन जनावर सज्जन हुन्छ? बाँसो तुलनात्मक हिसाबले सज्जन हुन्छ। प्रश्न नम्बर 68 कस्तुरी, चिताल र रतुवामा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार कुन जनावरलाई संरक्षित वन्यजन्तु भनी घोषणा गरेको छ? सही उत्तर रहेको छ कस्तुरी मृग। प्रश्न नम्बर 69 राष्ट्रिय सामुदायिक वनको 6औं नारा के थियो? दिगो विकास तथा समृद्धिका लागि सामुदायिक वन भन्ने नारा थियो। प्रश्न नम्बर 70 संरक्षित क्षेत्र भन्नाले के बुझाउँछ?
वन्यजन्तु आरक्ष राष्ट्रिय निकुञ्ज शिकार आरक्षलाई संरक्षित क्षेत्र भनेर बुझिन्छ। प्रश्न नम्बर 71 लागौँ। प्रश्न नम्बर 71 घोडगधा भनी कुन जनावरलाई भनिन्छ? गौरी गाईलाई घोडगधा भनेर भनिन्छ। प्रश्न नम्बर 72 वन मन्त्रालयको स्थापना कहिले भएको हो? सन् 1951मा वन मन्त्रालयको स्थापना भएको हो। प्रश्न नम्बर 73 नेपालमा भएको एकमात्र शिकार आरक्षको नाम के हो? ढोरपातन शिकार आरक्ष नेपालमा भएको एकमात्र शिकार आरक्षको नाम हो। प्रश्न नम्बर 74 राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार वैज्ञानिक अध्ययनको निमित्त छुट्याइएको पारिस्थितिकीय महत्त्वको वा अन्यथा महत्त्व राख्ने क्षेत्र भनी कस्तो क्षेत्रलाई जनाउँछ? संयमित वन अथवा यसलाई हामीले वैज्ञानिक वन पनि भन्न सकिन्छ। 75 विक्रमसम्म 2073 सालमा वन्यजन्तुको कतिौं सप्ताह मनाइयो? 21औं सप्ताह मनाइयो 2073 सालमा। प्रश्न नम्बर 76 नेपालमा गिद्धको विनाश रोक्नका लागि गिद्ध संरक्षण प्रजनन केन्द्रको स्थापना कहाँ गरिएको छ? चितवन राष्ट्रिय निकुञ्जको कसरामा गिद्ध विनाश रोक्नका लागि गिद्ध संरक्षण प्रजनन केन्द्रको स्थापना गरिएको छ। प्रश्न नम्बर 77 राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन 2029 बमोजिम उपदफा 1 बाहेक संरक्षित जनावरहरूको कसुरदारलाई कस्तो सजाय पाउने उल्लेख गरिएको छ? 1 लाखदेखि 5 लाखसम्म वा 1 वर्षदेखि 10 वर्षसम्म कैद वा दुवै सजाय पाउने उल्लेख गरिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन 2029 बमोजिम। प्रश्न नम्बर 78 चितवन राष्ट्रिय निकुञ्जमा सार्क मुलुकका नागरिकले प्रवेश गर्न कति शुल्क तिर्नु पर्दछ प्रतिदिन? प्रति व्यक्ति प्रतिदिन रु 750 रुपियाँ तिर्नु पर्दछ, जसले चितवन राष्ट्र निकुञ्जभित्र प्रवेश गर्दछ सार्क मुलुकका लागि मात्र। प्रश्न नम्बर 79 राष्ट्रिय निकुञ्जभित्र आरक्षभित्र निषेध कार्यहरू के हुन्? उत्तर रहेको छ वन जन्तुको शिकार गर्न, वन पैदावार वा वन्यजन्तु पन्छी घर जग्गालाई क्षति पुर्याउन, घरपालुवा जीवजन्तु वा पन्छी वा चराउन वा खुवाउन। प्रश्न नम्बर 80 विश्व संरक्षण सङ्घ आयुसिएनले संरक्षित क्षेत्रहरूलाई कतिवटा श्रेणीमा विभाजन गरेको छ? 6वटा श्रेणीमा विभाजन गरेको छ विश्व संरक्षण सङ्घ आयुसिएनले संरक्षित क्षेत्रहरूलाई। प्रश्न नम्बर 81 बाघ पुनर्स्थापना योजना अनुसार कहिलेसम्ममा बाघको सङ्ख्याको दोब्बर पार्ने उल्लेख छ? 2022 हो यसको सही उत्तर। यहाँनिर 20 लेखेका रहेछौँ, यसको लागि सरी। 2022 सम्ममा बाघको सङ्ख्या दोब्बर पार्ने उल्लेख छ। प्रश्न नम्बर 82 नेपालको कुन संरक्षित क्षेत्रलाई वन्यजन्तु अवलोकन गर्नको लागि स्वर्ग मानिन्छ? शुक्लाफाटा राष्ट्रिय निकुञ्जलाई वन्यजन्तु अवलोकन गर्नका लागि स्वर्ग मानिन्छ। प्रश्न नम्बर 83 अगाडिबाट हेर्दा भैँसी जस्तो र पछाडिबाट हेर्दा गाई जस्तो देखिने जनावर कुन हो? गौरी गाई अगाडिबाट हेर्दा भैँसी जस्तो र पछाडिबाट हेर्दा गाई जस्तो देखिने जनावर हो। प्रश्न नम्बर 84 तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? सही उत्तर रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 85 मा लागौँ। प्रश्न नम्बर 85 सगरमाथा राष्ट्रिय निकुञ्ज प्रधान कार्यालय कहाँ रहेको छ? नाम्चे बजार सोलुखुम्बुमा सगरमाथा राष्ट्रिय निकुञ्जको प्रधान कार्यालय रहेको छ। प्रश्न नम्बर 86 बर्दिया राष्ट्रिय निकुञ्जमा हालसम्म कति थरीका रैथाने र बसाइसरी आउने चराहरूको अभिलेख गरिएको छ? 438वटा
चराहरूको अभिलेख गरिएको छ पर्दिया राष्ट्रिय निकुञ्जमा। प्रश्न नम्बर 87 बाघले आक्रमण गर्न सक्ने के अवस्था हुन्? 7मा बच्चा भएको बेलामा आक्रमण गर्न सक्छ, वासस्थानको कमी भएको बेलामा आक्रमण गर्न सक्छ, र यदि त्यो बाघलाई मान्छे खाने बानी परेको छ भने मान्छे खाने बानी परेमा पनि बाघले आक्रमण गर्न सक्ने अवस्था हुन्छ। प्रश्न नम्बर 88 मा लागौँ। ट्याङ्बोचे गुम्बा कुन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्दछ? सगरमाथा राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्दछ। प्रश्न नम्बर 89 जिल्ला वन कार्यालय राष्ट्रिय निकुञ्ज आरक्षक कार्यालयहरूमा अनुसन्धानका लागि ल्याइने व्यक्तिहरूलाई कहाँ राखिन्छ? सही उत्तर रहेको छ हिरासतमा राख्ने गरिन्छ। कुनै व्यक्तिलाई समाएर राष्ट्रिय निकुञ्ज वनभित्र अनुसन्धानका लागि ल्याइन्छ भने ती व्यक्तिहरूलाई हिरासतमा राखिने गरिन्छ, तिनलाई थुनुवा भन्ने गरिन्छ। प्रश्न नम्बर 90 हिरासतमा राखेको थुनुवा बिरामी परेमा के गर्नु पर्दछ? उपचार गराउनु पर्दछ। यदि कुनै पनि हिरासतमा राखेको व्यक्ति थुनुवा बिरामी हुन्छ भने त्यस्तो बिरामीलाई उपचार गराउनु पर्दछ। प्रश्न नम्बर 91 गस्ती जान अगाडि ध्यान दिनुपर्ने कुराहरू के हुन्? मौसम अनुसारको कपडा लगाउने, सञ्चार साधन साथमा लिने, गस्ती टोलीलाई गस्तीको उद्देश्य बारे अवगत गराउने, गस्ती जानभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू हुन् यी सबै। प्रश्न नम्बर 92 नेपालमा कति प्रकारका इकोसिस्टम पाइन्छ? 118 प्रकारका इकोसिस्टमहरू पाइन्छ। प्रश्न नम्बर 93 नेपालमा कति प्रकारका गोही पाइन्छन्? 2 प्रकारका गोही नेपालमा पाइन्छन्, घडियाल गोही र मगर गोही भनेर चिन्न सकिन्छ तिनीहरूलाई। प्रश्न नम्बर 94 बाघको पहिचान गर्ने अप्रत्यक्ष तरिका मध्ये कुन हो? क्यामेरा ट्राफिकिङ, पञ्जाको आकृति र दिशा हेरेर बाघको अप्रत्यक्ष तरिका माध्यम हो। प्रश्न नम्बर 95 नेपालको संरक्षित क्षेत्रहरूमा कति प्रकारका गस्ती गर्ने गरिएको छ? 3 प्रकारका, पैदल, हात्ती र सवारी। प्रश्न नम्बर 96 रामसार साइटमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरू कुन हुन्? 20 हजारी ताल चितवन राष्ट्रियको उसमा परेको छ यो अन्तर्गतमा 20 हजारी ताल नै रामसार साइटमा सूचीकृत नेपालको सिमसार क्षेत्र हो। प्रश्न नम्बर 97 विक्रम सम्वत 2018 सम्ममा कोशी टप्पु वन्यजन्तु आरक्षमा अर्नाको संख्या कति पुगेको छ? 498 पुगेको छ अर्नाको संख्या 2078 सम्ममा कोशी टप्पुमा। प्रश्न नम्बर 98 मा जाउँ। कुन वर्षलाई आधार मानेर सन् 2022 सम्ममा बाघको संख्या दोब्बर पार्ने लक्ष्य लिएको थियो? सही उत्तर रहेको छ 2010 लाई आधार मानेर 2022 सम्ममा बाघको संख्या दोब्बर पार्ने लक्ष्य लिएको थियो। प्रश्न नम्बर 79 अपिनप्पा संरक्षण क्षेत्र कति जिल्लामा फैलिएको छ? सही उत्तर रहेको छ 2 जिल्लामा फैलिएको छ। प्रश्न नम्बर 100 सेन्चुरी हाल नेपालको कुल क्षेत्रफलको कति प्रतिशत क्षेत्रफल संरक्षित क्षेत्रहरूले ढाकेको छ? सही उत्तर रहेको छ 23.39% हिस्सा नेपालको संरक्षित क्षेत्रहरूले ढाकेका छन्। प्रश्न नम्बर 101 राष्ट्रिय प्रकृति संरक्षण कोष NTNC को स्थापना कहिले भयो? सन् 1982 मा राष्ट्रिय प्रकृति संरक्षण कोष NTNC को स्थापना भएको हो। 102 नेपालमा मृग अनुसन्धान केन्द्र कहाँ रहेको छ? गोदावरीमा रहेको छ मृग अनुसन्धान केन्द्र। प्रश्न नम्बर 103 राष्ट्रिय बाघ संरक्षण समिति नेपालमा को अध्यक्ष हुने व्यवस्था रहेको छ? प्रधानमन्त्री हुने व्यवस्था रहेको छ अध्यक्ष। प्रश्न नम्बर 104 राष्ट्रिय निकुञ्ज र आरक्षहरूले गरेको आम्दानीको कति प्रतिशतसम्म रकम मध्यवर्ती क्षेत्र व्यवस्थापन र स्थानीय जनताको सामुदायिक विकास कार्यमा खर्च गर्न सक्ने व्यवस्था गरिएको छ?
सो उत्तर रहेको छ 30 देखि 50% राष्ट्रिय निकुञ्जहरूले गरेको आम्दानीबाट स्थानीय जनताको सामूहिक विकास कार्यमा खर्च गर्ने सक्ने व्यवस्था रहेको छ। 105 मा लागौँ। राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिमा कतिजना सदस्य हुन्छन्? उत्तर रहेको छ 11 जना सदस्य रहन्छन्। 106 मा लागौँ। WWF को पूरा रूप के हो? वर्ल्ड वाइड फन्ड फर नेचर रहेको छ यसको पूरा रूप। 107 कोसीटप्पू वन्यजन्तु आरक्षण अन्तर्गत रहेका मध्यवर्ती क्षेत्रको क्षेत्रफल कति रहेको छ? 173 वर्ग किलोमिटर। प्रश्न नम्बर 108 हालको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज सुरुमा सन् 1969 मा को रूप स्थापना भएको को रूपमा स्थापना भएको थियो? शुक्लाफाटा वन्यजन्तु आरक्षको रूपमा स्थापना भएको थियो 1969 तिर। प्रश्न नम्बर 109 25 प्रजातिका लालीगुराँस पाइने कुन राष्ट्रिय निकुञ्ज हो? मकालु राष्ट्रिय निकुञ्जमा 25 प्रजातिका लालीगुराँस पाइने गर्दछन्। 110 वैज्ञानिक अनुसन्धानका लागि वन्यजन्तुको नमुना सङ्कलन अन्तर्गत चितुवाको नमुना सङ्कलन गर्न कति दस्तुर तिर्नु पर्दछ? 30,000 दस्तुर तिर्नु पर्दछ। यदि कसैले चितुवाको नमुना सङ्कलन गर्न चाहन्छ भने। प्रश्न नम्बर 111 नेपालको राष्ट्रिय फुल कुन हो? सही उत्तर रहेको छ लालीगुराँस नेपालको राष्ट्रिय फुल हो। 112 मा लागौँ। राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको सदस्य सचिव को हुन्छ? प्रधान सेनापति नेपाली सेना। 113 मध्यवर्ती क्षेत्र मापदण्ड 2072-62 अनुसार मध्यवर्ती क्षेत्रमा कति प्रकारका उद्योगहरू स्थापना र सञ्चालन गर्न सकिन्छ? कति प्रकारका कति आइटमका? 9 आइटमका सही उत्तर रहेको छ। प्रश्न नम्बर 14 मा लागौँ। कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन नियमावली कहिले जारी भयो? विगत सन् 2064 सालमा जारी भएको थियो। प्रश्न नम्बर 115 मा लागौँ। जिल्ला शिकार अनुज्ञा पत्र इजाजत पत्र कस्ता नागरिकलाई दिने व्यवस्था रहेको छ? नेपाली नागरिक, सार्क मुलुकका नागरिक वा अन्य विदेशीलाई पनि दिने व्यवस्था रहेको छ। प्रश्न नम्बर 116 खप्तर राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको? विक्रमसम्म 2055 सालमा खप्तर राष्ट्रिय निकुञ्ज स्थापना भएको थियो। प्रश्न 117 बाँके राष्ट्रिय निकुञ्जको स्थापना कहिले भयो? विक्रमसम्म 2067 सालमा बाँके राष्ट्रिय निकुञ्जको स्थापना भयो। प्रश्न नम्बर 118 वन ऐन 2044 को पहिलो संशोधन कहिले भएको थियो? 2067 मा भएको थियो। प्रश्न नम्बर 119 नेपालमा कति प्रकारका पुतलीहरू पाइन्छन्? 625 प्रकारका पुतलीहरू नेपालमा पाइने गर्दछन्। प्रश्न नम्बर 120 सन् 2010 मा स्थापना भएको संरक्षण क्षेत्र कुन हो? गौरीशङ्कर। प्रश्न नम्बर 121 बाँके राष्ट्रिय निकुञ्ज कुन कुन जनावरको लागि महत्त्वपूर्ण वासस्थानको रूपमा रहेको छ? सही उत्तर रहेको छ पाटेबाघ, हात्ती। प्रश्न नम्बर 122 मध्य पहाडको सही प्रतिनिधित्व गर्ने राष्ट्रिय निकुञ्ज कुन हो? सगरमाथा राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 123 शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको प्रवेशद्वारहरूको सङ्ख्या कति रहेको छ? सही उत्तर रहेको छ 6 वटा। प्रश्न नम्बर 124 नेपालमा सालको अर्को नाम के हो? साल भन्ने एउटा रुख हुन्छ, त्यसको अर्को नाम के हो? सही उत्तर रहेको छ सखुवा। 125 सबैभन्दा बढी वैज्ञानिक नाम भएको वनस्पति कुन हो? गोबरेसल्ला। नेपालमा संरक्षित क्षेत्रहरूले कतिवटा इकोसिस्टमको प्रतिनिधित्व गर्दछ? नेपालमा 118 वटा इकोसिस्टम हुन्छन् भने संरक्षित क्षेत्रहरूले मात्रै कतिवटा इकोसिस्टमहरू प्रतिनिधित्व गर्दछ भनेर भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ 80 वटा। प्रश्न नम्बर 127 झारलको सङ्ख्या सबैभन्दा बढी रहेको संरक्षित क्षेत्र कुन हो? ढोरपाटन शिखर आरक्ष। प्रश्न नम्बर 128 सन् 2021 मा चितवन राष्ट्रिय निकुञ्जमा गैंडाको सङ्ख्या कति थियो? 694। 129 नेपालमा मात्र पाइने चरा
कुन हो? काँडे भ्याकुर नेपालमा मात्र पाइने चरा हो। प्रश्न नम्बर 130 जिल्ला शिकार अनुज्ञा पत्र प्राप्त गर्नका लागि नेपाली नागरिकले कति वस्तु तिर्नु पर्दछ? 5,131 राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार कुन घसिने प्रजातिलाई संरक्षित वन्यजन्तुको रूपमा सूचीकृत गरिएको छ? घडियाल गोहीलाई। प्रश्न नम्बर 132 संरक्षित क्षेत्र भित्र राफ्टिङ गर्दा नेपाली नागरिकले कति वस्तु तिर्नु पर्दछ? रु 200। 133 कसुरदालाई हिरासतमा राख्दा हिरासत कोठा कस्तो हुनु पर्दछ? प्राप्त उज्यालो र खुल्ला हावा आउने। प्रश्न नम्बर 134 विदेश निकासीको लागि बिक्री वितरण गर्न प्रतिबन्ध लगाएको वनस्पति तथा जडीबुटी कुन हो? ओखरको बोक्रा र 5 औँले। प्रश्न नम्बर 135 बर्दिया राष्ट्रिय निकुञ्ज नियमावली कुन सालमा जारी भएको हो? विक्रम सम्वत 2053 मा। प्रश्न नम्बर 136 राष्ट्रिय सिमसार नीति 2059 अनुसार सिमसार भन्नाले कस्तो क्षेत्रलाई जनाउँछ? दलदले जमिन, नदीबाट प्रभावित जमिन र ताल पोखरीलाई सिमसार नीति 2059 ले जनाउँछ। 137 प्रश्न नम्बर राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिमा कतिजना सदस्य हुन्छन्? 11 जना। 138 प्रश्न नम्बर वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 2069 अनुसार तलका मध्ये अथवा अनुसार कुन जनावरको आक्रमणबाट पशुधनको क्षति भएमा पीडित व्यक्तिले राहत पाउने व्यवस्था रहेको छ? त्यो रहेको छ बाघ। प्रश्न नम्बर 139 वन्यजन्तुको आक्रमणबाट पशुधनको क्षति भएमा राहत रकम पाउनका लागि पेश गर्नुपर्ने कागजात प्रमाणहरू के हुन्? पीडितको निवेदन, घटनास्थलको मुचुल्का र पशु वा धनको मूल्याङ्कन रकम। प्रश्न नम्बर 140 मध्यवर्ती क्षेत्र मापदण्ड 2062 अनुसार कार्यालय भन्नाले के बुझिन्छ? राष्ट्रिय निकुञ्ज आरक्षक कार्यालय बुझिन्छ। 141 मा जाउँ। मध्यवर्ती क्षेत्र मापदण्ड 2062 अनुसार व्यवस्था भए अनुसार पर्यटन आधारित उद्योग अन्तर्गत कुन पर्दैन? माछा पालन पर्दैन। प्रश्न नम्बर 142 क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज रहेको छ सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 143 धार्मिक दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिने राष्ट्रिय निकुञ्ज कुन हो? खप्तर राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 144 अद्वितीय भू बनावट भएको राष्ट्रिय निकुञ्ज कुन हो? सगरमाथा राष्ट्रिय निकुञ्ज। 145 चितवन राष्ट्रिय निकुञ्ज कुन जनावर पाइँदैन? रातो पाण्डा पाइँदैन चितवन राष्ट्रिय निकुञ्जमा। 146 नेपालमा पाइने एकमात्र स्तनधारी जलचर प्राणी कुन हो? सोस डल्फिन रहेको छ नेपालमा एकमात्र जलचर स्तनधारी प्राणी जुन पाइने गर्दछ। 147 मा लागौँ। जङ्गली चौरी गाईको शिकार के को लागि गरिन्छ? मासुका लागि, छालाका लागि र रौँका लागि गरिन्छ। प्रश्न नम्बर 147 गैंडाको छाला कति सेमीसम्म मोटो हुन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ 5 सेन्टिमिटरसम्म गैंडाको छाला मोटो हुन्छ। प्रश्न नम्बर 148 कस्तुरी मृग के का लागि प्रख्यात छ? सही उत्तर रहेको छ बिनाका लागि। 149 राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षक विभागको तथ्याङ्क 2071 अनुसार नेपालमा 225 अपराध कुन वन्यजन्तुसँग सम्बन्धित रहेको छ? सही उत्तर रहेको छ गैंडा। प्रश्न नम्बर 150 गोक्यु र समग्र तालहरू कुन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्दछन्? सगरमाथा राष्ट्रिय निकुञ्ज अनुसार। अब लागौँ एउटा एक्स्ट्रा क्वेसनतर्फ। आफ्नो शरीरको तुलनामा कम सुत्ने जनावर कुन हो?
सो उत्तर रहेको छ हात्ती। यो तपाईहरुका लागि छुट्टै खालको प्रश्न रहेको छ। यो फोटो जुन देखाइएको छ कुन जनावरको रहेको छ र यसलाई इंग्लिशमा के भनिन्छ, कृपया हाम्रो भिडियोको कमेन्ट्स बक्समा गएर यसको सही उत्तर दिनुहोला। यस भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै भिडियो फेरि पनि लिएर आइराख्ने नै छौं। च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।